ओके, प्लियोमर्फिक एडिनोमा भनेको चाहिँ के भन्दाखेरि के हो, मोस्ट कमन नियोप्लाज्म भनेको चाहिँ प्लियोमर्फिक एडिनोमा। प्लियोमर्फिक एडिनोमा भनेको त मिक्स्ड हुन्छ, मिक्स्ड भइसकेपछि के हुन्छ प्लियोमर्फिक एडिनोमा। प्याराट्रिटमा हो भने प्लियोमर्फिक एडिनोमा, बच्चामा भएपछि त अब यो प्लियोमर्फिक भनेको त बुढा 40 to 50 इयर्ससम्म हो भनेपछि बच्चामा के हुन्छ हेमेन्जियोमा हुन्छ है त। सेलिभरी ग्ल्यान्ड पनि के हुन्छ प्लियोमर्फिक एडिनोमा नै मोस्ट कमन भयो होइन। तर के हुन्छ माइनर ग्ल्यान्डहरू छ भने चाहिँ के हुन्छ तिम्रो एड चाहिन्छ। एड भनेपछि एडिनोइड सिस्टिक ट्युमर है त। अनि स्क्वामस सेल कार्सिनोमा पनि के हुन्छ सबम्यान्डिबुलर ग्ल्यान्डमा के हुन्छ मोस्ट कमन हुन्छ है त। नाउ आफ्टर नोइङ दिस अब तिम्रो अब चाहिँ के हुन्छ भन्दाखेरि नम्बर 1 मा विच अफ द फलोइङ इज द मोस्ट कमन ट्युमर। अब त सजिलो भइहाल्यो, यु क्यान गो इजिली होइन। प्लियोमर्फिक एडिनोमा मोस्ट कमन ट्युमर प्लियोमर्फिक एडिनोमा। रिपिट क्वेसन, बेस्ट डायग्नोस्टिक मोडालिटी फर प्याराटिड सोइलिङ भने एफएनएसी। अब तिम्रो यस्तो गरेर यो प्याराटिडमा सोइलिङ छ भने एफएनएसी गरेर ट्याक्क निकाले सकिहाल्यो होइन। अनि सोइलिङ अफ द डिप लोब अफ द प्याराटिड छ भने के हुन्छ प्याराफेरेन्जियल एब्सेस। अब तिम्रो यो प्याराटिड ग्ल्यान्ड भयो, यहाँ फेसियल नर्भ छ भने फेसियल नर्भले सुपरफिसियल र डिपमा के गरे हुन्छ कन्भर्ट गरेको हुन्छ। जस्तै यही कुराहरू हेर्ने हो भने चाहिँ वाट यु क्यान से इज दिस। अब यो पिक्चरमा हेर्ने हो भने यो डिप लोब भयो, यो सुपरफिसियल लोब भयो, यो प्याराटिड भयो। केले सप्लाई गरे हुन्छ फेसियल नर्भले डिप लोबलाई भित्र। यो यसरी फेस त यसरी हुन्छ नि होइन, नाक यसरी मुख भयो भने के हुन्छ तिम्रो सुपरफिसियल लोब। यो यसरी छाम्दाखेरि ठ्याक्क सुपरफिसियल लोब। डिप लोब भनेको के हुन्छ फेसियल नर्भले के हुन्छ क्रस गरेर हुन्छ। फेसियल लोब गएर के हुन्छ प्याराफेरेन्जियलतिर भित्रभित्र के हुन्छ प्याराफेरेन्जियल एब्सेस भन्ने हुन्छ, त्यहाँनिर गएर ओपन हुन्छ है त प्याराफेरेन्जियल एब्सेस। भित्रभित्र के हुन्छ टन्सिलर फोस्सामा गएर ओपन हुन्छ है त। यो पिक्चर फेरि आउँछ, विल डोन्ट वरी होइन। त्यसपछि अब आयो बेस्ट डायग्नोस्टिक मोडालिटी एफएनएसी भइहाल्यो। वाट इज द नेम अफ दिस इन्सिजन भनेर भन्यो भने चाहिँ के हुन्छ युजली हामीलाई थाहा भएको त लेजी एस इन्सिजन हो होइन, एस इन्सिजन लेजी एस। तर अब यसलाई के हुन्छ एसलाई के गर्छ मोडिफाई गरेर के हुन्छ यसरी गरेर चाहिँ यहाँ काटेको छ यहाँ काटेको यसरी लगेर के हुन्छ मोडिफाइड ब्लेयर्स इन्सिजन है त। ब्लेडले अझै बढाएको छ भनेर सम्झेर ब्लेयर्स इन्सिजन। अथवा तिम्रो प्याराटिडेक्टोमी अर्को भनेको हो सिस्ट्रङ अपरेसन पनि गर्छ। ट्रु अबाउट द प्याराटिडेक्टोमी फेसियल नर्भ इन्भल्भ भयो कि त म्यालिग्नेन्सी इन्भल्भ भयो। प्लियोमर्फिक एडिनोमा मोस्ट कमन म्यालिग्नेन्सी भयो। सुपरफिसियल प्याराटिडेक्टोमी मोस्ट कमन भइहाल्यो। 50% ट्युमर्स आर बिनाइन एन्ड म्यालिग्नेन्ट ट्युमर्स आर स्लो ग्रोइङ होइन। यो चाहिँ के हुन्छ प्याराटिडमा के हुन्छ एकदमै के हुन्छ स्लो ग्रोइङ ट्युमर हो क्या प्याराटिड चाहिँ। सरी के अरे प्याराटिड ग्ल्यान्ड 50% ट्युमर्स आर बिनाइन एन्ड इभन म्यालिग्नेन्ट ट्युमर्स अफ दिस सेलुलर ग्ल्यान्ड आर स्लो ग्रोइङ भनेको चाहिँ के हो भन्दा तिम्रो सबलिङ्गुअल र सबम्यान्डिबुलर ग्ल्यान्ड हो। प्याराटिडमा चाहिँ के हुन्छ अब म्यालिग्नेन्सीको चान्सेस हुन्छ भनेर सम्झिनु पऱ्यो है त। तर प्याराटिडमा के हुन्छ स्लो ग्रोइङ चाहिँ हुन्छ है। मोस्ट कमन साइट अफ द माइनर सेलिभरी ग्ल्यान्ड ट्युमर भनेको चाहिँ के हुन्छ अब मेजर भयो भने प्याराटिड भयो, अरू छ भने चाहिँ के हुन्छ सेलिभरी ग्ल्यान्ड भनेको के हो प्यालेट भयो है त। त्यसपछि अर्को ओपन बायोप्सी इज डन फर सेलिभरी ग्ल्यान्ड ट्युमर अनलेस अराइजिङ फ्रम दि प्याराटिड ग्ल्यान्ड। किन भन्दाखेरि ओपन बायोप्सी लिने साथ प्याराटिड ग्ल्यान्डमा के हुन्छ एउटा त अब त्यो प्याराटिड फिस्टुला हुने चान्सेस हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ तिम्रो त्यहाँबाट के हुन्छ ट्युमर इन्फिल्ट्रेसन हो। ट्युमर के हुन्छ बायोप्सी लिने साथै प्याराटिडबाट के हुन्छ यहाँ जाने भयो नि होइन ट्युमर इन्फिल्ट्रेसन। त्यही भएर ट्युमर इन्फिल्ट्रेसन हुन नदिनको लागि ओपन बायोप्सी इज कन्ट्राइन्डिकेटेड। सर्जिकल ट्रिटमेन्ट प्याराटिड इन्भल्भिङ द डिप लोब भनेको के अघि नै पिक्चर सम्झिँदाखेरि के छ फेसियल नर्भ भित्र पनि खाइसक्यो भने टोटल प्याराटिडेक्टोमी गर्नु पर्यो विथ फेसियल नर्भ प्रिजर्भेसन। यदि विदाउट फेसियल नर्भ सुपरफिसियल उडाइदिने, सुपरफिसियल प्याराटिडेक्टोमी फेसियल नर्भलाई एक्सपोज गरिदिने। अनि रिगार्डिङ द प्लियोमर्फिक एडिनोमा ट्रु स्टेटमेन्ट प्याराटिड मोस्ट कमनली इन्भल्भ भइहाल्यो। म्यालिग्नेन्ट ट्रान्सफर्मेसन डज अक्कर होइन, त्यही भएर त फेसियल नर्भ इन्भल्भ हुन्छ। अल्सो कल्ड मिक्स ट्युमर। अनि त्यसपछि सुपरफिसियल प्याराटिड ट्रिटमेन्ट अफ मिक्स किन भनेको भन्दाखेरि के भन्छ मेजेन्काइमल र इपिथेलियल सेल्सहरू हुने भएको भए दिस इज कल्ड मिक्स सेल्स है त। अब नेक्स्ट पेसेन्स प्रेजेन्स विथ अब यो के हुन्छ पछाडि यहाँनिर सोइलिङ होइन, यो त तिम्रो बेली एन्ड लबको मजाको प्लियोमर्फिक एडिनोमा प्याराटिड भने नि यहीँनिर हुन्छ होइन प्लियोमर्फिक एडिनोमा हो। अनि ट्रु रिगार्डिङ द बिनाइन मिक्स स्लो ग्रोइङ एन्ड लोबुलार हुन्छ होइन। अनि त्यो स्लो ग्रोइङ हुन्छ, त्यसपछि क्याप्सुलेटेड हुन्छ प्याराटिड क्याप्सुल हुन्छ। त्यसपछि 50% अफ द प्याराटिड ट्युमर भयो। मोस्ट कमन ट्युमर अफ द प्याराटिड ग्ल्यान्ड भनेको यो रिपिट क्वेसन हो प्लियोमर्फिक एडिनोमा होइन। अब नेक्स्ट भनेको के हो ट्रिटमेन्ट अफ चोइस फर प्लियोमर्फिक एडिनोमा भनेको अघि नैको रिपिट क्वेसन हो सुपरफिसियल प्याराटिडेक्टोमी है त।
अनि पुस्ट मेडियली गरेको छ भने चाहिँ वाट यु हेभ टु डु इज कन्जर्भेटिभ टोटल प्यारिटरी पनि गर्नु पऱ्यो किनभने यसले त गर्दाखेरि टन्सिललाई अफेक्ट गरेर टन्सिललाई नै यतातिर पनि पुस्ट मेडियली पुस्ट गरिदिएको छ है प्लियोमर्फिक एडिनोमा एक्सेप्ट भने के हुन्छ माइनर सेल्युलर ग्ल्यान्ड इन्भल्भ हुनसक्छ र यसमा पेरिटोरी मे टर्न म्यालिग्नेन्ट तिनटै ट्रु हो मिक्स ट्युमर्स अफ द सेल्युलर ग्ल्यान्ड मोस्ट कमन इन द प्यारिटरी ग्ल्यान्ड यो त रिपिट क्वेसन भयो इन्डिकेसन अफ रेडियोथेरापी प्लियोमर्फिक माइक्रोस्कोपिकली पोजिटिभ ट्युमर छ भने नो चोइस है त तिम्रो यसमा के हुन्छ तीनटा कुरा आउँछ सर्जरी हैन पोस्ट सर्जरी उ भइहाल्यो अनि त्यसपछि अब तिम्रो सिडलिङ छ सिडलिङ भनेको अब प्याराटिडमा नर्भहरू के हुन्छ इन्भल्भमेन्ट छ भने तिमीले गर्न सक्दैनौ हैन अनि अर्को साइज हैन साइज भनेको एकदमै लार्ज ट्युमर छ अथवा तिम्रो एकदमै ग्रान्ड अब के हुन्छ ट्युमरले के हुन्छ अब हाई ग्रेडको ट्युमर छ हैन अब सिडलिङ भनेको नर्भमा भइहाल्यो अरू मेटास्ट्याटिक ट्युमरहरुमा छ भने पनि यु हेभ टु गो फर रेडियोथेरापी इन केस अफ प्याराटिड है त मिक्स्ड प्याराटिड अराइजेस फ्रम द त्यही मिक्स्ड किन भनेको इपिथेलियम र मेजेन्काइमल भएर प्लियोमर्फिक एडिनोमा एक्सेप्ट म्यालिग्नेन्ट ट्रान्सफर्मेसन इज हाई हुँदैन स्लो हुन्छ त्यही भएर स्लो प्रड्युसिङ ट्युमर हो त्यही भएर युजली सोइलिङ लिएर प्रेजेन्ट गर्छ 10 इयर्सको समेत सोइलिङको हिस्ट्री छ है त्यही भएर स्लो ग्रोइङ ट्युमर हो है त अनि अर्को ट्रु अबाउट वार्थिन्स ट्युमर वार्थिन्स भनेको वार सम्झिनु पर्यो हैन वार पार हैन वार पार है त वार पार है त है त्यसको लागि के हुन्छ सुपर एसी हुनु पर्यो सुपर पावर चाहिन्छ है त सुपर पावर वारमा जित्नलाई सुपर पावर वार चाहिँ हट स्पट है त वार भने सधैँ के हुन्छ हट स्पटै भइहाल्यो हैन त्यसपछि एक्सक्लुजिभली फाउन्ड न वार पार एसिस विथ एसी भयो भने के हुन्छ एक्सक्लुजिभली प्याराटिड ग्ल्यान्ड वार्थिन्स ट्युमर एडिनो लिम्फोमा अफ द वार पार हुनलाई एड अल एम्युनेसन्स भनेर के अल भनेको लिम्फोमा सम्झिनु पर्यो एडिनो लिम्फोमा अफ द प्याराटिड वार्थिन्सको अर्को नाम के हो एडिनो लिम्फोमा अफ द प्याराटिड ग्ल्यान्ड्स ट्रिटमेन्ट अफ चोइस वार सुपरफिसियल पावर भनेको के सुपरफिसियल प्याराटिडेक्टोमी हुनु पर्यो हट स्पट्स भन्ने साथै वार पार सिस्टिक स्पेसिस विथ डबल लेयर अफ नियोप्लास्टिक इपिथेलियल भन्ने साथै तिम्रो लिम्फोइड पनि छ त्यही भएर के हुन्छ वार्थिन्स ट्युमर अब यो हासिमोटोस थाइरोइडाइटिस भनेको तिम्रो नियोप्लास्टिक नै होइन डर्मोइड सिस्ट पनि नियोप्लास्टिक सेल्सै हुँदैन एन्युरिजमल बोन सिस्ट बोन हो बिचरा त्यसमा के हुन्छ युजुअली त्यसमा पनि हुँदैन है त्यसपछि मोस्ट कमन म्यालिग्नेन्ट ट्युमर अफ द प्याराटिड अब यो अघि नै हामीले हेर्छौँ म्युकोएपिडर्मल ट्युमर नै म्युकोएपिडर्मल अराइजेस फ्रम द सेक्रेटरी सेल्स किन भन्दाखेरि प्याराटिड जति प्याराटिडको काम के हो सेक्रेसन हो नि त हैन जे कुरा सेक्रेट गर्छ है त त्यही भएर सेक्रेट गर्ने भएर दिस इज सेक्रेटरी ट्युमर्स सेक्रेटरी सेल्स सिन्स इन द प्याराटिड ग्ल्यान्ड मोस्ट कमन नै भइहाल्यो सेबेसिस र प्यान्क्रियासमा हुन पनि सक्छ नहुन सक्छ मोस्ट कमन ट्युमर अफ द माइनर सेलिभरी ग्ल्यान्ड अघि नै के भयो माइनर छ भने एड चाहियो एड भने एडिनोइड सिस्टिक कार्सिनोमा ट्युमर विथ पेरिन्युरल इन्भिजन भनेको एड चाहिन्छ हैन त्यही भएर के हुन्छ नर्भबाट जानु पर्यो हैन के अरे विच क्यान स्प्रेड पेरिन्युरली भनेर सम्झिनु भने चाहिँ के हुन्छ प्रभिन्सर सम्झिनु पर्यो प्रभिन्सरको के हुन्छ एकदमै हामीले गरिराख्नु भने गल ब्ल्याडर ट्युमर हैन गल ब्ल्याडर ट्युमर पछि अब सरले गरिराख्नु विपल्स केमा गर्छ या त तिम्रो प्यान्क्रियाटिक ट्युमर इन्भल्भ भयो हैन त्यसमा चाहिँ एडिनोकार्सिनोमा भयो हैन या त तिम्रो यो बाइल डक्ट आएर कोल्यान्जियोकार्सिनोमा भयो यो तीनटा अथवा तिम्रो प्रोभिन्सरलाई नै अहिले धिरेसरको एड चाहिन्छ नि त्यही भएर के एडिनोइड सिस्टिक कार्सिनो यो तीनटै भयो भने चाहिँ के हुन्छ पेरिन्युरल इन्भिजन हो यो तीनटै छ त्यही भएर एक्सेप्ट के नन अफ द एबोभमा एन्सर हो विच अफ द फलोइङ प्याराटिड स्प्रेड्स थ्रु द न्युरल सिथ त्यही हो एन्सर रिपिट भयो एडिनोइड कार्सिनो स्विच चिज प्याटर्न हैन स्विच चिज प्याटर्न भनेको चाहिँ के भन्दाखेरि एउटा केक हुन्छ स्विचमा टक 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 चाहिन्छ हैन अब यो स्विच चिज प्याटर्न भनेको चाहिँ अब यो प्याराटिडमा चाहिँ तिम्रो एकदम मिठो बनाउनलाई पडलिङहरू एड गर्नु पर्यो हैन त्यही भएर एडिनोइड सिस्टिक कार्सिनोमामा के हुन्छ पडलिङहरू एड गरेर सम्झ्नु पर्यो यस्तै एडिङ हुन्छ त्यही भएर स्विच चिज प्याटर्न हुन्छ एडिनोइड सिस्टिक कार्सिनोमा ट्रु अल एक्सेप्ट मोस्ट कमन सब ब्यान्ड मोस्ट कमन त के हो तिम्रो प्याराटिड ग्ल्यान्डको मिक्स ट्युमर प्लियोमर्फिक एडिनोमा हो नि त हैन त्यही भएर यो त फल्स स्टेटमेन्ट भयो है त अब नेक्स्ट भनेको एसिनिक सेल ट्युमर एसी भनेको सधैँ के हुन्छ एसी भनेको एसी नै हुन्छ है त एसी भनेको जस्ट प्याराटिड ग्ल्यान्डमा मात्रै हो सेल अराइज फ्रम द प्याराटिड ग्ल्यान्ड नै हो एसी भनेको सधैँ तिमीले प्यारटलाई मात्र चलाउने भनेर सम्झ्नु एसिनर वार विथ एस गऱ्यो भने मात्रै जित्छ त्यही भएर के हुन्छ एसिनर भनेर सम्झिनु पर्यो है त एसिनर ग्ल्यान्ड भएको बारेमा थाहा पाउनु पर्ने हो भने चाहिँ तिमीले एसिनर सेल भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो लो ग्रेड म्यालिग्नेन्ट ट्युमर हो द्याट कन्सिस्ट 17% अफ द प्राइमरी सेल्युलर ग्ल्यान्ड मोस्टली के हो प्याराटिड ग्ल्यान्ड नै हो त त्यही भएर एसिनर ट्युमरको यो सेल चाहिँ के हुन्छ एसिनर नै हो त्यही भएर यो पिक्चर पनि याद गर्ने एभ्रिथिङ याद गर्ने दिस इज द एन्सर है त त्यसपछि अब नेक्स्ट भनेको तिम्रो
विच अफ द फलोइङ इज फल्स अबाउट द सेलिभरी ग्ल्यान्ड ट्युमर होइन वाट इज मोस्ट कमन हुँदै होइन ट्रू अबाउट द सेलिभरी ग्ल्यान्ड प्लियोमर्फिक एडिनोमा राइज इन द सेलिभरी हो मोस्ट कमन प्लियोमर्फिक एडिनोमा फ्रेस सिन्ड्रोम भने अरिकुलर टेम्पोरल नर्भ अल अफ द फलोइङ अब लिम्फोथेलिमा अफ द प्यारेट लिम्फोथेलिमा भन्ने सुनेकै छैन भने जस्तो प्यारेट ग्ल्यान्ड यो त के हुन्छ मोस्ट कमन त हुने चान्सै छैन होइन यो चाहिँ मोस्ट कमन के हो नाजोफ्यारिङ्समा हुन्छ है त अनि मोस्ट कमन प्यारेट ट्युमर आर म्यानेज बाई सुपरफिसियल प्यारेटेक्टिक त्यही नै हो अदर ग्ल्यान्ड छ भने चाहिँ के हुन्छ अदर सब माइनर छ भने ग्ल्यान्डै एक्सिजन गर्ने हुन्छ अल अफ द फलोइङ आर ट्रू अबाउट म्यालिग्नेन्ट सेलिभरी ग्ल्यान्ड ट्युमर एक्सेप्ट सिम्पल इन्युक्लेसन इज द ट्रिटमेन्ट अफ चोइस अब म्यालिग्नेन्टलाई सिम्पल इन्युक्लेसन गरेर त हुँदैन यु हेभ टु गो फर टोटल प्यारेटेक्टोमी गर्नुपर्छ है त अनि अब आयो सेलिभरी ग्ल्यान्ड ट्युमर सेलिभरी ग्ल्यान्ड स्टोन है त स्टोनमा के हुन्छ भन्दाखेरि तिम्रो गेट स्टोन भनेको सबै म्यानमा हुन्छ सब म्यान्डिबुलर त्यही भएर त हामीले स्टोन यो प्यारेटेड ग्ल्यान्ड भयो होइन यो कानको पछाडिको प्यारेटेड ग्ल्यान्ड सब म्यान्डिबुलर यहाँनिर स्टोन यहाँनिरको हेर्नको लागि तिमीले के गराउँछ एक्सरे गराउँछ होइन 80% के हुन्छ 80-80 को रुल हो 80% सब म्यान्डिबुलर ग्ल्यान्डको रुल छ है त त्यो चाहिँ याद गर्नु पऱ्यो है त अनि साइलोग्राफी अब एक्युट पेरिडोटाइटिस अलरेडी इन्फ्लामेसन छ अथवा एलर्जिक छ भने तिमीले डाईहरू दिएर गर्दैनौ है त्यसपछि अर्को ट्रिटमेन्ट अफ द सब म्यान्डिबुलर क्याल्कुला भने ओपनिङ अफ द डक्ट एन्ड अब सबसे सजिलो एन्सर यही नै छ त्यही अनुसार अभियस एन्सर यही नै हुन्छ विच अफ द फलोइङ ग्ल्यान्ड स्टोन सब ट्रु अब सब मेजर रेडियोल्युसन भयो त हामीले एक्सरे गर्दैन थियो नि त होइन त्यही सेम लजिक हो युजिङ डाई युज गऱ्यो भने सेलियोग्राफी भन्छ वाट पर्सेन्टेज 80% नै हुन्छ रेडियो एपेक त्यही भएर एक्सरे युज गर्छौँ 3 क्राइनल नर्भ्स एट रिस्क ड्युरिङ रिमुभल अफ द सब म्यान्डिबुलर मार्जिनल म्यान्डिबुलर ब्रान्च अफ द लिङ्गुअल नर्भ र हाइपोग्लोसल नर्भ है त अब यसको के हुन्छ तिमीले पिक्चर हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो सर्जरीको 3टा सर्जिकल एनाटोमी 3टा थाहा हुनुपर्छ अब लिङ्गुअल नर्भ त अब यो तिम्रो ठ्याक्क यहाँबाट तिम्रो लिङ्गुअल नर्भ आउँछ होइन अनि त्यसपछि थाहा हुन्छ है लिङ्गुअल नर्भ हाइपोग्लोसल नर्भ भयो फेसियल आर्ट्री भयो है यो 4वटा थाहा हुनुपर्छ हाइपोग्लोसल नर्भ भनेको तिम्रो यहाँनिर हुन्छ है हाइपोग्लोसल नर्भ है यहाँनिर ट्याक्क पिक्चर याद गर्नु यहाँनिर छ हाइपोग्लोसल नर्भ है ट्याक्क तिम्रो हाइपोग्लोसल नर्भ सब म्यान्डिबुलर ट्रायङ्गलमा पोस्टर इन्फेरियरली है त अनि त्यसपछि लिङ्गुअल नर्भ होइन यो चाहिँ फेसियल नर्भको ब्रान्च हो यहाँबाट यसरी आएर तिम्रो यहीँनिर आउने भएको अरे लिङ्गुअल नर्भ होइन फेसियल नर्भलाई नै क्रस गरायो भनेर सम्झे पनि हुन्छ माइलोहाइड इज रिट्र्याक्टेड इन्टरल गर्नु साथ ठ्याक्क देखिन्छ अर्को भने मार्जिनल म्यान्डिबुलर नर्भ भनेको चाहिँ के हुन्छ डिप सर्भाइकल फेसियालाई के हुन्छ गर्दाखेरि तिम्रो मार्जिनल म्यान्डिबुलर नर्भ चाहिँ यहाँनिर छ यहाँबाट ट्याक्क यस्तो गर्दाखेरि ठ्याक्क यहाँनिर यहाँ मार्जिनल म्यान्डिबुलर नर्भ हुन्छ क्या त्यही भएर त्यो क्रस हुन्छ नि यो पिक्चरहरू यो 3टा पिक्चर याद गर्नु पऱ्यो है त त्यसपछि आयो तिम्रो नेक्स्ट क्वेसन भनेको after removal of the parietal patients have sweating and chicks होइन auricular temporal nerve parasympathetic nerve to the if fused with a greater auricular nerve अब यो पिक्चर याद गर्छ फ्रेस सिन्ड्रोम टु द एभरेन्ट मिसडिरेक्सन अफ द auricular temporal nerve अनि ट्रु अफ द एभरेन्ट मिसडिरेक्सन अफ सिम्पेथेटिक होइन कि प्यारासिम्पेथेटिक नर्भ हो त म्यानेजर इन्क्लुड अल अफ द टेम्पोरल फेसिया ग्राफ्ट राखेर त हुँदैन किनभने टेम्पोरल फेसियाले तिम्रो यो नर्भलाई त नर्भ ग्राफ्टिङ त के हुन्छ टेम्पोरल फेसियाले हुँदैन त्यही भएर यु क्यानट युज टेम्पोरल फेसियल नर्भ ग्राफ्ट है त अब यो पिक्चर याद गर्ने हो भने के हुन्छ तिम्रो यहाँनिर के हुन्छ अरिकुलर टेम्पोरल नर्भ चाहिँ यहाँनिर ग्रेटर अरिकुलर नर्भ यहाँनिर छ होइन ग्रेटर अरिकुलर नर्भ र यो दुईटा बिचको रङ मिसइन्फर्मेसन भएको भएर तिमीले के हुन्छ त्यसलाई के भन्छ फ्रेज सिन्ड्रोम आउने हो है त अब यसको एक्ज्याक्ट वाट इज फ्रेज सिन्ड्रोम भन्ने हो भने चाहिँ के हो भन्दाखेरि तिम्रो फ्रेज सिन्ड्रोमको टेस्टले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो फ्रेज सिन्ड्रोम ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अब जस्तै यो प्यारेटेड सिम्पेथेटिक नर्भ भयो प्यारासिम्पेथेटिक भयो सिम्पेथेटिकले दुईटाले दिइरहेछ होइन प्यारासिम्पेथेटिकले एउटालाई मात्र दिन्छ तर अब के हुन्छ अब यो नर्भ त ड्यामेज भयो ग्रेटर अरिकुलर उसको अब नर्भ ड्यामेज हुने साथै चाहिँ के गर्छ भन्दाखेरि तिम्रो प्यारासिम्पेथेटिकले यसलाई पनि स्वेट ग्ल्यान्डलाई पनि सप्लाई गरिदिन्छ होइन तिमीले जब खाना खान्छौ प्यारासिम्पेथेटिक पनि स्टिमुलेट हुन्छ त्यसपछि तिम्रो यो स्वेट ग्ल्यान्डलाई भयो भने गस्टेटरी स्वेटिङ हुन्छ है त्यही भएर खाना दिँदाखेरि के हुन्छ स्वेटिङ हुन्छ है अब नेक्स्ट क्वेसन भनेको स्टार्च आयोडिन टेस्ट यही नै गर्ने हो अब स्टार्च दिँदाखेरि खाना दिँदाखेरि स्वेटिङ हुन्छ कि हुँदैन कानको पछाडि हेर्ने द्याट इज फ्रेज सिन्ड्रोम है त रेडिकल प्यारिटेक्टोमी के भन्छ फेसियल नर्भ पनि इन्भल्भ गराइदिन्छ होइन त्यसलाई चाहिँ रेडिकल प्यारिटेक्टोमी विच अफ द फलोइङ कन्स्टिट्युट फ्रेज सिन्ड्रोम पेन ओभर द डिस्ट्रिक्ट द अरिकुलर टेम्पल ड्युरिङ द मिल त्यही नै हो द नर्भ सेक्रिफाइस ड्युरिङ प्यारिटेड फेसियल नर्भ इन्सिजन फर द एस सेपेड लेजी एस दिन्छ त्यो भएन भने मोडिफाइड ब्रेयर्स दिन्छ त्यो पनि भएन भने सिस्ट्रङ दिन्छ प्यारिटेड फिस्टुला होइन फिस्टुला फिस कहाँ हुन्छ प्यारेट फिस अब फिस
कहाँनिर हुन्छ समुद्रमा हुन्छ हैन सी ब्रुक्स है त यो फिस भयो भने के हुन्छ समुद्रमा जान्छ चुचुचुचु गर्दै जान्छ है त सी ब्रुक्स अपरेसन के हो फिस्टुला फिस्टुला के को फिस्टुला परसम्म जाने भनेको यो प्यारोटिड फिस्टुला है त फिस इन द प्यारोटिड न्यू म्यान्स र ब्रुक्स है त विच अफ द फलोइङ बेस्ट डिफरेन्स ऱ्यानुला ऱ्यानुला भनेको यो फ्लोर अफ द माउथमा छ यो ब्लू कलरको छ त्यही भएर एक्स्ट्रा भ्याजेट भएको हो ब्लड भेसल्स भनौँ एक्स्ट्रा भ्याजेसन सिस्ट भयो होइन अनि ऱ्यानुला नै हो यो पिक्चर सम्झिँदाखेरि वाट इज अ ऱ्यानुला भने त्यही भएर एक्स्ट्रा भ्याजेसन अफ द सबलिङ्गल सिस्ट यो चाहिँ स्युडो सिस्ट हो है त ट्रु सिस्ट होइन एक्सिड अफ द सिस्ट एस विथ इन्जुरी टु द सब म्यान्डिबुलर डक्ट किनभने त्यो लिङ्गल नर्भ ठ्याक यहाँनिर आउने भनेको सब म्यान्डिबुलर डक्टको ओपनिङ हुने हो होइन त्यही भएर कि सब म्यान्डिबुलर डक्टको ओपनिङ हुनसक्छ होइन प्लङ्गिङ ऱ्यानुला ट्युमर इन द फ्लोर अफ द माउथ ट्रु अबाउट सेलिभरी ग्ल्यान्ड मोर देन 400 हुन्छ 90% आर म्यालिग्नेन्ट इन द माइनरी अघि नैको क्वेसन भयो सुपरफिसियल प्यारोटिड डन इन पेरिटरी ट्युमर वार्थिन्स ट्युमर्स आर कमन इन द प्यारोटिड ल्यान्डमार्क अफ द फेसियल नर्भ एसआरबी होइन इन्फेरियर बेली अफ द ओमोहाइड चाहिँ होइन है ओमोहाइड भनेको त अब तिम्रो ट्रायङ्गल हेर्ने हो भने ओमोहाइड त तिम्रो यहीँनिर माथि नै हुन्छ त्यही भएर ओमोहाइडले होइन ओमोहाइडले तिमीले इन्फेरियर बेलीले सप्लाई गर्ने लेभल अफ लिम्फ नोड्स चाहिँ हो है नट दि फेसियल नर्भको है त अनि प्यारोटिड डक्ट इज अल्सो नोन एज दिस स्टेन्सन्स डक्ट कुनमा हेरेको थिएँ पिएएसटी पास्ट एन्स क्वेसनमा हेरेको थिएँ त्यही भएर एसटी भनेको स्टेन्सन र वाट्सन्सको के हुन्छ जेली भयो यदि तिमीले पिक्चर हेर्ने हो भने चाहिँ यु क्यान गो थ्रु दिस पिक्चर होइन वेयर यु क्यान सी द डक्ट है त है ओके ओके दिस इज द पिक्चर है त जहाँ चाहिँ हामीले के हुन्छ डक्ट देखिरहेको हुन्छ वाट्सन्स डक्ट त वाट्सन्स डक्ट चाहिँ के हो अब यसरी आइराखेको देखिरहेको हुन्छ होइन वाट्सन्स डक्ट है नाउ नेक्स्ट क्वेसन भनेको इन्फ्लामेसन अफ द नर्भ विच इज इन एसोसिएसन विथ द वाट्सन्स डक्ट भनेको के हुन्छ तलबाट आउने भनेको अब यो वाट्सन्स डक्ट यहाँबाट यसरी जाने भनेको के हुन्छ लिङ्गल नर्भ नै हो किन भन्दाखेरि अब यो टङको मुनिपट्टि जान्छ लिङ्गल नर्भ नै भयो होइन इन्फ्लामेटरी इन्लार्जमेन्ट द डिप लोब अफ द प्यारोटिड इन द टन्सिलर बेड होइन किन भन्दाखेरि तिम्रो त्यो डिप अघि नै पिक्चर हेर्दाखेरि डिप भने भित्रभित्र जान्छ टन्सिलर बेड नै हुन्छ है ल्याटरलको त्यसको बााउन्ड्री नै हो विच अफ द फलोइङ लाइज क्लोजेस्ट टु द वाट्सन्स डक्ट लिङ्गल नर्भ नै हो स्ट्रक्चर एक्सपोजर टु प्यारोटिड फेसियल नर्भ यो त तिम्रो बच्चा क्लासमै पढाए जस्तै भयो त्यसपछि अर्को भने अल अफ द फलोइङ एट द एन्टिरियर मार्जिन लोकल फेसियल नर्भ इन्फेरियर बेली अफ द ओमोहाइडले दिँदैन है अनि अर्को भनेको के हो मस्ट इन सब म्यान्युफेक्चर नर्भ लिस्ट लाइकली इन्फेरियर किनभने यो तिनटै अघि नै हामीले पिक्चर हेर्छ मोस्ट कमन यो त रिपिट क्वेसन नै भनौँ न होइन मोस्ट कमन साइड अफ एक्टोपिक सब म्यान्डिबुल अघि नैको जस्तो माइनरले के हुन्छ प्यालेटलाई भनेको हो तर एङ्गल अफ म्यान्डिबल यो चाहिँ के हो भन्दा तिम्रो यो छ भने सब म्यान्डिबुलर ग्ल्यान्ड चाहिँ कहाँ हुन्छ भनेको यो चाहिँ के हुन्छ एङ्गलमा हुन्छ है त यदि तिम्रो एक्टोपिकै हुने हो भने नट द ट्युमरको बारेमा कुरा ट्युमर त तिम्रो प्लियोमर्फिक इन द प्यारोटिड त्यसपछि के हुन्छ प्यालेट नै हो है त इन सर्ज सब म्यान्डिबुलर ग्ल्यान्ड नर्भ अफन इन्भल्भ इज अब यो ग्लोसोफ्यारेन्जियल हाइपोग्लोसल फेसियल सरी ग्लोसोफ्यारेन्जियल हुँदैन लिङ्गल नर्भ हुन्छ है त पिक्चर जोग्रेन सिन्ड्रोम होइन अर अल अफ द फलोइङ एक्सेप्ट मेल्स आर कमनली एफेक्टेड डायग्नोसिस अटोइम्युन कन्डिसन हो होइन अटोइम्युन कन्डिसनले गर्दाखेरि ल्याक्रिमल र सेलिभर ग्ल्यान्ड हुन्छ त्यही भएर के हुन्छ ओकोरल एकदम डिहाइड्रेसन जस्तो हुन्छ नो सिङ्गल ल्याब इन्भेस्टिगेसन होइन त्यसपछि जोग्रेन सिन्ड्रोम रिफर टु द डिजिज अफ द प्यारोटिड ग्ल्यान्ड सकिहाल्यो सजिलो होइन बायोप्सी भनेको के हुन्छ लिम्फोसाइट्स किनभने जोग्रेन्समा के हुन्छ जोग्रेन्समा सबै ड्राई हुन्छ ड्राई भइसकेपछि के हुन्छ तिम्रो अब के अटोइम्युन डिजिज है अटोइम्युन डिजिज होइन फाइट गर्नु पर्यो टिएनबी लिम्फोसाइटहरू देखिन्छ त्यही भएर लिम्फोसाइट्सहरू देखिन्छ ब्याक्टेरिया पायोजेनिक प्यारोटिड अफेक्टिङ द प्यारोटिड ग्ल्यान्ड मोस्ट कमन अफन आफ्टर त अब यो सिम्पल लजिक लाउने हो भने सर्जरीहरू दिएपछि एकदमै धेरै हुन्छ होइन अब एसएलई भनेको सिङ्गल एसएलई होइन सिङ्गल एसएलई सिङ्गल प्यारोटिड बायोलेटरल हुँदैन अनि ब्याक्टेरिया सायलाइसिस रिफर्स टु नन इन्फ्लामेटरी प्यारोटिड इन्लार्जमेन्ट भने सिसो आइटिस भएको इन्फ्लामेसन हुन्छ त्यही भएर नन इन्फ्लामेटरी नै हो बायो डक्टेक्टेसियासम्म हो तर होइन है मोर कमन यही नै हो एक्करम्यान स्ट्रिममा होइन एक्स स्क्वायर एक्कर भनेको एक्स स्क्वायर मसल कार्सिनोम एक्कर एस आउनलाई सधैँ स्क्वायर चाहिन्छ होइन बायोलेटरल प्यारोटिड सिन इन दि अल अफ द एबभ जति पनि छ सबैमा अल अफ द एबभ लगाइदिने यो चाहिँ नो एनी नेमोनिक्स है त ट्रु रिगार्डिङ द साइलाइटिस मोस्ट कमन टाइप भाइरल नै हो साइलाइटिस भने त्यही भएर एक्युट कन्डिसन लिएर आउँछ त्यसपछि स्टोन रिमुभल मे बी प्रोभिङ थ्रु द ओरल रुट होइन अनि त्यसपछि क्यान प्रेजेन्ट स्ट्यासिस अफ द सालेभा थ्याङ्क यू सो मच फर द लिसनिङ विच इज भेरी लङ